नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण जिज्ञासु मित्रहरू र श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै विज्ञान शिक्षक उत्तम सुन्दास। विद्यार्थी भाइ बहिनीहरू, आज भने म कक्षा 10 को विज्ञान विषयलाई लिएर चाप पाठ अर्थात् प्रेसरको बाँकी अंश जुन हामीले अगाडि गरिसकेका थियौँ र त्यसको बाँकी अंश जुन छ त्यसलाई हामी अगाडि बढाउने जमर्को गर्नेछौँ। त तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कापी, कलम, किताब लिएर बसिसक्नु भएको होला र आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू पनि टिपोट गर्नुभएको होला र ती जिज्ञासा र प्रश्नहरू मलाई फोन अथवा एसएमएस मार्फत तपाईँले पठाउन सक्नुहुनेछ र त्यसको समाधान म गर्नेछु। त विद्यार्थी भाइ बहिनीहरू, अब सुरुवात गरौँ है त। तपाईँ तयार हुनुहुन्छ नि? ल, अस्तिको अलिकति दोहोऱ्याउँछु है त। पास्कलको नियमलाई दोहोऱ्याउन गइरहेको छु। पास्कलको नियम: बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप चारैतिर लम्ब भएर प्रसारण हुन्छ। फेरि लेख्नुहोला। बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। If pressure is applied in a liquid enclosed in a vessel, it is transmitted equally in all directions. अब कुरा गरौँ पास्कलको नियममा आधारित उपकरणहरू के हुन सक्छन् त? ल, टिप्पण गर्नुहोस् है त। हाइड्रोलिक प्रेस, त्यसै गरी हाइड्रोलिक ब्रेक, त्यसै गरी हाइड्रोलिक लिफ्ट तथा हाइड्रोलिक क्रेन आदिको निर्माण गरिन्छ। अब कुरा गरौँ तपाईँलाई तरल पदार्थका कुनै दुई विशेषताहरूको आधारमा हाइड्रोलिक प्रेसको निर्माण गरिएको हुन्छ। हाइड्रोलिक प्रेस is made or based on hydraulic press is based on Pascal's law. तर अब यसमा के कुराहरू के विशेषता हुन्छन् त? तरल पदार्थका कुन विशेषता हुन्छन् जसले गर्दा हाइड्रोलिक प्रेसको निर्माण गरेको हुन्छ? ल, सुन्नुहोस् है, यो टिप्पण गर्नुहोस्, यो महत्त्वपूर्ण पनि छ। 1 नम्बरमा लेख्नुहोस्, तरल पदार्थलाई थिचेर वा खाँदेर यसको आयतन घटबड गर्न सकिँदैन। अर्थात् तपाईँले के बुझ्नु पर्यो भने तरल पदार्थलाई हामीले खान्न सक्दैनौँ। We cannot compress the liquid. एउटा भाँडामा जगमा पानी राख्नुहोस्, अब पानीलाई थिच्नुहोस्, खान्नुहोस्, सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। यसको मतलब तरल पदार्थलाई खान्न अथवा कम्प्रेस गर्न सकिँदैन। दोस्रो पोइन्टमा लेख्नुहोस्, तरल पदार्थको चाप सबै दिशामा समान रूपमा प्रसारण हुन्छ। तरल पदार्थले दिने जुन चाप छ त्यो चाप चाहिँ लिक्विड प्रेसर इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन, सबैतिर बराबर भएर प्रसारण हुन्छ। त दुईटा विशेषताहरू, दुईटा गुणहरू के रहेछन् त? एउटा भनेको तरल पदार्थलाई खान सकिँदो रहन्छ, दोस्रो भनेको तरल पदार्थलाई कुनै एक ठाउँमा चाप दियो भने चारैतिर के हुन्छ त? समान रूपमा प्रसारण हुन्छ। त्यसो हुनाले यी दुई विशेषताका कारणले गर्दाखेरि हाइड्रोलिक प्रेसको निर्माण भएको हुन्छ। र यो बुझिसक्नु भयो तपाईँले। अब म तपाईँलाई पास्कलको नियम वा हाइड्रोलिक प्रेसमा प्रयोग हुने सूत्र के हो त? What is the formula based on Pascal's law? Or which formula is used in hydraulic press? हाइड्रोलिक प्रेसमा कुन सूत्र प्रयोग गरेको हुन्छ त? ल, म भन्छु है त। यसको सजिलो सूत्र F1/A1 is equals to F2/A2। विद्यार्थी भाइ बहिनीहरू, यो सूत्र चाहिँ तपाईहरूलाई गणितीय हिसाबहरू गर्नका निमित्त पनि प्रयोग हुन्छ। त्यसो हुनाले यो सूत्र पनि महत्त्वपूर्ण छ।
दिस फर्मुला इज इम्पोर्टेन्ट। सूत्र के रहेछ? F1 अपन A1 बराबर F2 अपन A2। फेरि टिपोट गर्नुहोस् है। F1 अपन A1 बराबर F2 अपन A2। अब के हो F1 भनेको, के हो A1 भनेको, के हो F2 भनेको, के हो A2 भनेको टिपोट गर्नुहोस् है त। F1 भनेको ठुलो पिस्टनको तौल। F1 भनेको के रहेछ? ठुलो पिस्टनको तौल। त्यसैगरी A1 भनेको ठुलो पिस्टनको क्षेत्रफल। ठुलो पिस्टनको क्षेत्रफल। एरिया अफ बिगर पिस्टन or large piston. A1 equals to area of large piston and F1 equals to weight of large piston. त्यस्तै गरी F2 भनेको सानो पिस्टनको तौल। F2 भनेको के रहेछ? सानो पिस्टनको तौल। weight of small piston. त्यसै गरी A2 भनेको सानो पिस्टनको क्षेत्रफल। A2 भने के रहेछ? सानो पिस्टनको क्षेत्रफल। A2 is the area of small piston. यहाँसम्म बुझ्नुभयो होला है? यो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ। अब म तपाईलाई बताउन गइरहेको छु यो तरल पदार्थको ऊर्ध्वचापको विषयमा बताउन गइरहेको छु। ऊर्ध्वचाप। तपाईले ऊर्ध्वचाप शब्दबाटै बुझिसक्नुभयो होला। ऊर्ध्वचाप भनेको माथितिर धकेल्ने बल हो। ल अब तरल पदार्थको ऊर्ध्वचाप भनेको के हो त म बताउँछु है त। ल कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा, कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। परिमाणात्मक बललाई के भनिन्छ त? ऊर्ध्वचाप भनिन्छ। जस्तो मैले भन्न खोजेको कुरा, कुनै वस्तुलाई हामीले तरल पदार्थमा डुबायौं अनि तरल पदार्थमा अथवा पानीमा डुबायौं भनौं न सजिलै बुझ्नको लागि। पानीमा डुबायौं अनि पानीमा डुबाएपछि पानीले त्यो वस्तुलाई माथितिर धकेल्छ। त्यो नै ऊर्ध्वचाप हो। बुझ्नुभयो? सजिलैसँग बुझ्नुभयो होला है? कुनै वस्तुलाई हामी जब पानीमा डुबाउँछौं, पानीमा डुबाइसकेपछि त्यसले के गर्दो रहेछ त? त्यो पानीले त्यो वस्तुलाई माथितिर धकेल्दो रहेछ। हो त्यो बल, जुन बलले त्यो वस्तुलाई माथितिर धकेल्यो त्यसलाई नै हामी ऊर्ध्वचाप भन्छौं। त परिभाषा कसरी गर्ने? यसलाई परिभाषित कसरी गर्ने? कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले माथितिर धकेल्ने परिणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। The resultant force परिणात्मक बल भनेको resultant force. When a body is immersed in a liquid, then the liquid gives a force to raise it. That resultant force is called upthrust. अपथ्रस्ट भने के रहेछ? वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिणात्मक बल। The resultant force given by the what? Liquid when an object is immersed in it. That one is called upthrust. बुझ्नुभयो है? अब तरल पदार्थले वस्तुमा दिने ऊर्ध्वचाप चाहिँ के कुरामा भर पर्छन् त? On what factors does the upthrust depend? तरल पदार्थले वस्तुमा दिने ऊर्ध्वचाप के कुरामा भर पर्छन् त? ल सुन्नुहोस् है त। तरल पदार्थको घनत्वमा भर पर्छ। डेन्सिटी अफ लिक्विड
केमा भर पर्दो रहेछ? डेन्सिटी अफ लिक्विड, तरल पदार्थको घनत्व। त्यस्तै गरी वस्तुले विस्थापित गरेको तरलको आयतन, वस्तुले विस्थापित गरेको तरलको आयतन, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई द अब्जेक्ट, भी। त्यस्तै गरी गुरुत्व प्रवेग, जी। त तीनवटा कुरामा भर पर्ने भयो। एउटा तरल पदार्थको घनत्व डी भयो, त्यस्तै गरी अर्को भनेको वस्तुले विस्थापित गरेको तरलको आयतन भी भयो, त्यसै गरी गुरुत्व प्रवेग जी भयो। त्यस हुनाले ऊर्ध्वचापलाई हामी युले, क्यापिटल युले जनाउँछौँ। यु बराबर भिडिजी सूत्र हुन्छ। यु बराबर के हुँदो रहेछ? भिडिजी हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँसम्म बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। अब म तपाईँलाई कुरा गर्छु है त अर्को घनत्वको विषयमा चर्चा गर्छ है त। के होला घनत्व भनेको? व्हाट इज डेन्सिटी? घनत्व भनेको के हो? डेन्सिटी इज द रेसियो अफ मास एन्ड भोल्युम। सजिलो परिभाषा, डेन्सिटी इज द रेसियो अफ मास एन्ड भोल्युम। घनत्व भनेको पिण्ड र आयतनको अनुपात हो। घनत्व भने के रहेछ? पिण्ड र आयतनको अनुपात हो। ल, अनि यसको एकाइ या एकाइ केमा नापिन्छ त? यसलाई घनत्वलाई केजी पर मिटर क्युबमा नापिन्छ। द एसआई युनिट अफ डेन्सिटी इज केजी पर मिटर क्युब। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब म तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई चर्चा गर्न गइरहेको कुरा छ यो प्लवनको नियमको विषयमा चर्चा गर्न गइरहेको छु है त। के होला त प्लवनको नियम भनेको? व्हाट इज ल अफ फ्लोटेसन? प्लवनको नियम भनेको के हो? यो पनि महत्त्वपूर्ण छ। ल, लेख्नुहोस् है त, म भन्छु। तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। यसलाई नै प्लवनको नियम भनिन्छ। अब म तपाईँलाई प्रश्नाउँछु, कुनै एउटा वस्तु चाहिँ उत्रिरहेको छ, पानीमा उत्रिरहेको छ अथवा तैरिरहेको छ भनौँ न, भने त्यसले चाहिँ आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गरेको हुन्छ। आफ्नो तौल जति छ त्यति नै तरल पदार्थ त्यसले के गरेको हुन्छ? डिस्प्लेस गरेको हुन्छ, विस्थापित गरेको हुन्छ। तब मात्रै त्यो तैरिन्छ, होइन भने त्यो वस्तु के हुन्छ? डुब्छ। त यहाँ बुझ्नुपर्ने कुरा, प्लवनको नियमले के भन्छ भने जुन वस्तु तैरिरहेको छ अथवा उत्रिरहेको छ त्यो वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्छ। पानीमा हामीले वस्तु डुबायौँ, मानौ एउटा काठ डुबायौँ भनौँ, त्यो काठ उत्रिरहेको छ माथि, पानीको सतहमा छ भने, काठको टुक्रा माथिल्लो सतहमा छ भने हामीले के बुझ्नु पर्यो भने त्यसले आफ्नो तौल बराबरको पानी विस्थापित गरेको छ, त्यो भएर त्यो तैरिएको छ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो? हुन त यसमा घनत्वको कुरा पनि आउँछ, म घनत्वको कुरा जोड्छु तपाईँलाई कतिखेर वस्तु तैरिन्छ भनेर। तर मैले भन्न खोजेको प्लवनको नियमले चाहिँ के भन्दो रहेछ? वस्तुले उत्रिनको लागि आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नुपर्छ भन्ने यसले जनाउँछ। त यसको सूत्रबाट, प्लवनको नियमबाट हामीले लेख्न सक्छौँ, विस्थापित तरलको तौल बराबर उत्रने वस्तुको तौल। To float in a liquid, an object should displace the liquid equal to its weight. To float in liquid, an object should displace the liquid equal to its weight. So, weight of liquid displaced equals to
the weight of floating body. यहाँसम्म तपाईले बुझ्नुभयो होला है। अब म तपाईलाई यसको नियममा, प्लवनको नियममा आधारित रहेर के बनेको हुन्छ त, कुन उपकरण बनेको हुन्छ त, त्यसको विषयमा नि चर्चा गर्छु है त। हाइड्रोमिटर। हाइड्रोमिटर चाहिँ प्लवनको नियममा आधारित रहेर बनेको हुन्छ। हाइड्रोमिटर। अनि के हो त हाइड्रोमिटर भनेको चाहिँ? What is hydrometer? Hydrometer is based on the principle of law of flotation. But what is hydrometer? ल, विभिन्न वस्तुहरूको सापेक्षिक घनत्व र तरल पदार्थको घनत्व नाप्न प्रयोग गरिने उपकरणलाई हाइड्रोमिटर भनिन्छ। विभिन्न वस्तुहरूको सापेक्षिक घनत्व र तरल पदार्थको घनत्व, to measure the relative density and the density of liquid. That instrument is called hydrometer. So, hydrometer is an instrument. Hydrometer is an instrument which measures the relative density and the density of liquid or density of water. बुझ्नुभयो त? हाइड्रोमिटरले तरल पदार्थको घनत्व नाप्दो रहेछ। अनि यसले दूधको मात्रा, शुद्धता वा घनत्व नाप्न बनाइएको हाइड्रोमिटरलाई चाहिँ ल्याक्टोमिटर भनिन्छ। के रहेछ ल्याक्टोमिटर भनेको? दूधको मात्रा, शुद्धता वा घनत्व, टु मेजर द डेन्सिटी अफ मिल्क। Lactometer is an instrument which is used to measure the density of what? Density of milk. दूधको घनत्व नाप्न बनाइएको हाइड्रोमिटरलाई ल्याक्टोमिटर भनिन्छ। त तपाईले यहाँसम्म बुझ्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, अब भने म तपाईलाई हाइड्रोमिटरको कार्य म बताउँछु है त। के रहेछ त हाइड्रोमिटरको कार्य? एउटा भनेको सापेक्षिक घनत्व नाप्ने रहेछ, टु मेजर दी रिलेटिभ डेन्सिटी। अर्को भनेको तरल पदार्थको घनत्व नाप्ने रहेछ, टु मेजर द डेन्सिटी अफ लिक्विड। र अर्को भनेको दूधको घनत्व नाप्ने, टु मेजर द डेन्सिटी अफ मिल्क। हाइड्रोमिटरको कार्य तपाईले बुझिसक्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईलाई यो वस्तु पानीमा तैरिने अवस्थाहरूको विषयमा कुरा गर्छु। कुन कुन अवस्थामा वस्तु पानीमा तैरिन्छ, यो एकदमै महत्त्वपूर्ण छ। On what condition does an object float in liquid? कुन कुन अवस्थामा चाहिँ पानीमा तैरिन्छ होला त, तरलमा तैरिन्छ होला त? ल, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ टिप्पण गर्नुस् है। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि वस्तुको घनत्व तरलको घनत्व भन्दा कम छ भने, वस्तुको घनत्व तरलको घनत्व भन्दा कम भएमा, वस्तुको घनत्व तरलको घनत्व भन्दा कम भएमा वस्तु तैरिन्छ। If the density of object is less than the density of liquid, तरलको घनत्व भन्दा वस्तुको घनत्व कम हुनु पर्यो। जुन वस्तुलाई हामी डुबाउन गइरहेका छौं त्यो वस्तुको घनत्व चाहिँ तरलको घनत्व भन्दा कम हुनु पर्यो। अनि दोस्रो भनेको चाहिँ यदि वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सकेमा, आफ्नो तौल जति छ त्यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्छ भने त्यतिखेर पनि त्यो वस्तु तैरिन्छ। If an object can displace the liquid equal to its weight, आफ्नो वेट जति छ त्यो बराबरको तरल पदार्थ विस्थापित गर्न सक्छ भने पनि त्यो वस्तु तैरिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँ दुईवटा कुरा स्पष्ट हुनुभयो होला। तैरिनको लागि एउटा भनेको
वस्तुको घनत्व तरलको घनत्वभन्दा कम हुनु पर्यो। अर्को भनेको वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्नु पर्यो। ल यहाँसम्म तपाईले बुझ्नुभयो होला। अब भने म तपाईलाई आर्किमिडीजको सिद्धान्तमा चर्चा गर्न गइरहेको छु। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो जस्ताको तस्तै तपाईले लेख्नु होला है त, अनि म बुझाउने छु। ल सुरु गरौँ। आर्किमिडीजको सिद्धान्त, प्रिन्सिपल अफ आर्किमिडीज और आर्किमिडीज प्रिन्सिपल। आर्किमिडीजको सिद्धान्त सुरु गरौँ। ल कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा, कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा वस्तुमा पर्ने ऊर्ध्वचाप त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौलसँग बराबर हुन्छ। कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा वस्तुमा पर्ने ऊर्ध्वचाप त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौलसँग बराबर हुन्छ। त यहाँ ऊर्ध्वचाप बराबर विस्थापित तरलको तौल भन्ने बुझ्नु पर्यो। ऊर्ध्वचाप बराबर के रहेछ? विस्थापित तरलको तौल। त आर्किमिडीजको सिद्धान्त अनुसार, according to the principle of Archimedes, when a body is wholly or partially immersed in a liquid, it experiences an upthrust which is equal to the weight of liquid displaced by it. फेरि भन्छु है, अंग्रेजीमा लेख्ने विद्यार्थी भाइ बहिनीहरू, when a body is wholly or partially immersed in a liquid, it experiences an upthrust which is equal to the weight of liquid displaced by it. अर्थात् कुनै वस्तुलाई हामीले आंशिक भनेको आधी डुबायौं भनौं, अथवा केही भाग डुबायौं वा पूर्ण रूपले डुबायौं भने त्यस्तो अवस्थामा, त्यो डुबाएको अवस्थामा त्यो वस्तुले जति तरल पदार्थको तौल, जति आफ्नो चाहिँ तरलको तौल विस्थापित गरेको छ, जति तरलको तौल विस्थापित गरेको छ त्यति नै ऊर्ध्वचाप त्यो वस्तुले पाउँछ। जति तरल पदार्थलाई विस्थापित गर्यो, जति तरल पदार्थलाई डिस्प्लेस गर्यो, त्यति नै ऊर्ध्वचाप त्यो पानीले अथवा त्यो तरलले वस्तुमा दिन्छ। वस्तुले जति तरल वस्तुलाई डुबाउँदाखेरि जति तरलको तौल चाहिँ विस्थापित भयो, weight of liquid displaced is equal to the upthrust, जति चाहिँ तरलको तौल विस्थापित भयो त्यति नै ऊर्ध्वचाप त्यो वस्तुले प्राप्त गर्छ। यहाँसम्म तपाईले बुझ्नुभयो होला है। अब भने म तपाईलाई आर्किमिडीजको सिद्धान्त र प्लवनको सिद्धान्त बीच फरक छुट्याउँछु। डिफरेन्सेस बिट्विन आर्किमिडीज प्रिन्सिपल एन्ड ल अफ फ्लोटेसन। आर्किमिडीजको सिद्धान्त र प्लवनको नियममा चाहिँ के फरक छ त? ल सुन्नुहोस् है त। आर्किमिडीजको सिद्धान्त तरल र ग्यास दुवैमा लागू हुन्छ। आर्किमिडीजको सिद्धान्त चाहिँ तरलमा पनि लागू हुन्छ र ग्यासमा पनि लागू हुन्छ। आर्किमिडीज प्रिन्सिपल इज एप्लाइड इन बोथ लिक्विड एन्ड ग्यास, दुईटैमा यो लागू हुन्छ। तर प्लवनको सिद्धान्त भने चाहिँ तरलमा मात्रै लागू हुन्छ। ल अफ फ्लोटेसन जुन चाहिँ छ त्यो चाहिँ तरलमा मात्रै लागू हुन्छ। इट इज एप्लाइड ओन्ली इन लिक्विड, तरलमा मात्रै लागू हुन्छ भने आर्किमिडीजको सिद्धान्त चाहिँ दुवैमा लागू हुन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को दोस्रो पोइन्ट, यस आर्किमिडीजको सिद्धान्तमा यस सिद्धान्त अनुसार ऊर्ध्वचाप तरलको घनत्वमा निर्भर गर्दछ। यस सिद्धान्तमा चाहिँ के हुँदो रहेछ?
ऊर्ध्वचाप चाहिँ तरलको घनत्वमा निर्भर गर्छ। तरलको घनत्व कति छ त्यसमा ऊर्ध्वचाप निर्भर हुन्छ। यदि घनत्व बढी छ भने ऊर्ध्वचाप पनि बढी हुन्छ। यदि घनत्व कम छ भने, तरलको घनत्व कम छ भने ऊर्ध्वचाप पनि कम हुन्छ। तर प्लवनको सिद्धान्त चाहिँ के छ त? यस सिद्धान्त अनुसार ऊर्ध्वचाप वस्तुको तौलमा निर्भर गर्दछ। ऊर्ध्वचाप वस्तुको तौलमा निर्भर गर्छ, कति तौल छ त्यो अनुसार चाहिँ निर्भर हुने भयो। त तपाईँले बुझिसक्नुभयो होला कि आर्किमिडिजको सिद्धान्तमा चाहिँ ऊर्ध्वचाप तरलको घनत्वमा निर्भर हुने भयो, तरलको घनत्व कति छ त्यसमा निर्भर हुने भयो। तर प्लवनको सिद्धान्तमा चाहिँ ऊर्ध्वचाप चाहिँ वस्तुको तौलमा निर्भर हुने भयो। यहाँसम्म तपाईँले बुझिसक्नुभयो होला भन्ने मैले विश्वास गरेँ। त विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँलाई त्यसै गरी म बताउन गइरहेको छु कि वायुमण्डलीय चाप भनेको के हो। व्हाट इज एटमोस्फेरिक प्रेसर? वायुमण्डलीय चाप भनेको के हो? ल सुन्नुहोस् है। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहमा एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहमा एकाइ क्षेत्रमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। The pressure exerted by air on unit earth surface area, that one is called atmospheric pressure. त्यसै गरी समुद्री सतहमा वायुमण्डलीय चाप कति हुन्छ त? समुद्री सतहमा वायुमण्डलीय चाप चाहिँ 760 mmHg हुन्छ। Hg भनेको मर्करी। कति हुँदो रहेछ? 760 mmHg हुन्छ। यसलाई स्ट्यान्डर्ड वायुमण्डलीय चाप भनिन्छ। इट इज कल्ड स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर। 760 mmHg हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँसम्म बुझिसक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न छ भने मलाई फोन अथवा SMS मार्फत तपाईँले सोधपुछ गर्न सक्नुहुनेछ। यतिन्जेलसम्मको लागि मलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रेडियो रोसी 101.6 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण जिज्ञासु मित्रहरू र श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्राविधिक मित्र शोभा मगैलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साता मेरो 10 कक्षाको क्लास परेको दिन तपाईँहरू समक्ष उपस्थित हुने बाचाका सहित तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै तपाईँहरूसँग छुटिन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज। नमस्कार, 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 नमस्कार।